सब्स्क्राइब गर्नुहोस् टेकटक विथ सुमन च्यानललाई र बेल आइकनले दबाउनुहोस् लेटेस्ट भिडियो सबभन्दा सुरुमा हेर्नको लागि। हेलो एभ्रीवन, सबैजनालाई हाम्रो आफ्नै च्यानल टेकटक सुमनमा धेरै स्वागत छ। साथीहरू, आज हामी अर्को नयाँ र इन्ट्रेस्टिङ भिडियोहरू उपस्थित भइसकेका छौँ, जसमा चाहिँ हामीले आइफोन एक्स या आइफोन 10 को यति धेरै एक्सपेन्सिभ किन छ, किन यति धेरै प्राइस तिर्नुपर्छ। हाम्रो नेपालमा चाहिँ लगभग 1,20,000 बाट चाहिँ आइफोन एक्स को प्राइस सुरु हुन्छ। स्टार्टिङमा चाहिँ एकदमै धेरै महँगो स्मार्टफोन छ र यति धेरै महँगो स्मार्टफोन किन छ त के कुराहरू यसमा त्यस्तो राम्रो छ, के कुराहरू चाहिँ गर्दाखेरि चाहिँ स्मार्टफोन यति धेरै चाहिँ एक्सपेन्सिभ गर्न जान्छ भन्ने कुराहरू चाहिँ डिस्कस गर्नेछौँ। हाम्रो भिडियोलाई सुरु गरौँ। Don't touch mine. साथीहरू, फर्स्ट अफ अल चाहिँ आइफोन यति किन महँगो छ भन्दाखेरि त्यो अभियसली आइफोन हो, त्यही भएर धेरै महँगो छ। यो मैले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ कुनै पनि ब्रान्डको चाहिँ हिस्टोरी या फिर त्यसको चाहिँ इम्प्रेसनले चाहिँ स्मार्टफोनलाई चाहिँ एकदमै धेरै एक्सपेन्सिभ बनाएको छ। यो केसमा चाहिँ साथै तपाईँले चाहिँ ख्याल गर्नुभएको बेला विभिन्न कम्पनीहरूबाट चाहिँ विभिन्न चाहिँ प्रोडक्टहरू चाहिँ यदि ब्रान्डको चाहिँ पावर चाहिँ धेरै छ, ब्रान्ड चाहिँ एकदम धेरै स्ट्रङ छ भने त्यो यो प्रोडक्टहरू चाहिँ यदि क्वालिटी सेम छ भने पनि अरूसँग क्वालिटी सेम छ, कम्पिटिसनमा त्यसको क्वालिटी सेम छ, क्वान्टिटी सेम छ, त्यही पनि चाहिँ ब्रान्ड पावरले गर्दाखेरि चाहिँ एकदमै धेरै एक्सपेन्सिभमा बिग्रिरहेको हुन्छ। त्यो चाहिँ खास के हुन्छ भन्दाखेरि मान्छेहरूको चाहिँ मेन्टालिटीमा चाहिँ फरक पर्ने कुरा हो। र उनीहरूले चाहिँ लग्जरियस लाइफ आफ्नो चाहिँ देखाउनको लागि चाहिँ यस्तो ब्रान्डहरू युज गर्छन् जुन एकदमै धेरै एक्सपेन्सिभ छ। उनीहरूलाई क्वान्टिटी र क्वालिटीमा चाहिँ खासै फरक पर्दैन, बस त्यो ब्रान्ड चाहिँ एकदमै धेरै चाहिँ नोन हुनु पर्यो, एकदमै सबैले चाहिँ त्यसलाई चिनेको हुनु पर्यो। र यही पावर, यही फाइदा चाहिँ आइफोन एक्समा पनि उठेको छ, या फिर आइफोन पुरै एप्पलको चाहिँ हरेक ब्रान्डमा चाहिँ हरेक प्रोडक्टमा चाहिँ यही नै धेरै चाहिँ भूमिका खेलिरहेको हुन्छ कि एकदम धेरै वेल नोन ब्रान्ड हो। आइफोन एप्पलको जुन साइन छ त्यो नै एकदमै धेरै इम्पोर्टेन्ट छ मान्छेहरूको लागि। र त्यस कारणले गर्दाखेरि एउटा ब्रान्डको पावरले चाहिँ यति धेरै चाहिँ महँगो भइरहेको छ स्मार्टफोन। र यो चाहिँ पहिलेदेखि नै प्लानिङ प्लस पहिलेदेखि नै इन्भेस्टमेन्ट यो आफै चाहिँ भएको होइन। एप्पलले चाहिँ विभिन्न ठाउँमा चाहिँ आफ्नो इन्भेस्टमेन्ट गरेको छ, विभिन्न प्रोडक्टहरूमा चाहिँ लन्च गरेको छ। सुरुमा चाहिँ क्वालिटी दिएर चाहिँ पछि चाहिँ यसले आफ्नो ब्रान्डलाई एकदम धेरै स्ट्रङ बनाइसकेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ फिचर वाइज स्मार्टफोनको चाहिँ स्पेसिफिकेसन वाइज चाहिँ यतिको स्मार्टफोनलाई चाहिँ अहिले सबभन्दा हाइएस्ट, सबभन्दा महँगो स्मार्टफोन चाहिँ बनेको छ आइफोन एक्स। यही गर्दाखेरि यसको एउटा चाहिँ ब्रान्ड पावरले गर्दाखेरि यो चाहिँ हाम्रो फर्स्ट पोइन्ट हो। साथीहरू, सेकेन्ड पोइन्टमा चाहिँ के छ भन्दाखेरि रिसर्च एन्ड डेभलपमेन्ट R&D भन्छ। खास रिसर्च र डेभलपमेन्ट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि कम्पनी जस्तो तपाईँले चाहिँ कुनै पनि टाइपको चाहिँ डिजाइनको चाहिँ एउटा स्मार्टफोन लन्च भएको हुन्छ, तर त्यो स्मार्टफोनको डिजाइन खोज्नको लागि चाहिँ थुप्रै पैसा चाहिँ कम्पनीले चाहिँ लगाएको हुन्छ। र अहिले चाहिँ चाइनिजहरूको चाहिँ यति धेरै सस्तो किन हुन्छ भन्दाखेरि, चाइनिज स्मार्टफोन किन सस्तो हुन्छ भन्दाखेरि उनीहरूले चाहिँ R&D मा कुनै पनि पैसा खर्च गर्दैन, उनीहरूले कुनै पनि रिसर्च या फिर डेभलपमेन्ट गर्दैन। उनीहरूले चाहिँ कपी गर्छ अरू स्मार्टफोनहरूको चाहिँ तपाईँ कसैले चाहिँ लिएर आयो, नयाँ डिजाइन लिएर आयो भने त्यसको सिधै कपी गरिदिन्छ। त्यस कारणले गर्दाखेरि R&D मा चाहिँ धेरै पैसा बच्छ र स्मार्टफोन चाहिँ सस्तो जान्छ। तर चाहिँ जस्तो स्यामसुङ भयो, त्यसै गरी चाहिँ हाम्रो एप्पल भयो, आइफोन एक्स नै भनौँ, हाम्रो एप्पल कम्पनी भयो, उनीहरूले चाहिँ R&D मा चाहिँ एकदमै धेरै एमाउन्टको चाहिँ पैसा लगाइरहेको हुन्छ। उनीहरूले इम्प्लोयरहरूलाई चाहिँ धेरै पैसा दिइरहेको हुन्छ, राम्रो स्यालेरी दिएको हुन्छ। उनीहरूले चाहिँ एउटा R&D रिसर्च एन्ड डेभलपमेन्ट थुप्रो गरिरहेको हुन्छ, कसरी चाहिँ स्मार्टफोनलाई अझै बेटर गराउने, कसरी उसको डिजाइन चेन्ज गर्ने। तपाईँले ख्याल गर्नुभएको होला आइफोन एक्स नै सबभन्दा फर्स्ट त्यस्तो स्मार्टफोन थियो जसमा चाहिँ नच युज गरेको थियो र कम्प्लिटली बेजरलेस टाइपको चाहिँ डिस्प्लेसमा चाहिँ प्रोभाइड गरेको थियो। त्यसभन्दा अगाडि चाहिँ कुनै पनि स्मार्टफोनमा चाहिँ यस्तो टाइपको डिजाइन चाहिँ यसमा चाहिँ युज गरिएको थिएन। र यो चाहिँ कसरी आउँछ, यतिकै चाहिँ स्मार्टफोन साथीहरू यसरी बन्दैन। यो कसरी बनाउने, यो नचलाई कसरी हाल्ने, प्लस यो कम्प्लिटली कसरी बेजरलेस गराउने, सबै कुराहरूमा चाहिँ थुप्रो पैसा खर्च भइरहेको हुन्छ र रिसर्च एन्ड डेभलपमेन्टमा चाहिँ एकदम धेरै पैसा लागिरहेको हुन्छ। अब साथीहरू, यो जब एउटा केही नयाँ डिजाइन आउँछ भने त्यो स्मार्टफोनमा बन्छ भने त्यो थुप्रो लगाएको इन्भेस्टमेन्ट चाहिँ कम्पनीले जसरी पनि निकाल्छ। र त्यो कसरी निकाल्छ भन्दाखेरि आफ्नो प्रोडक्टलाई चाहिँ एकदम धेरै एक्सपेन्सिभ गरिदिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ स्पेसिफिकेसन वाइज चाहिँ खासै केही नभए पनि R&D को कारणले गर्दाखेरि चाहिँ रिसर्च एन्ड डेभलपमेन्टको कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ एकदमै धेरै हाई रेटमा चाहिँ स्मार्टफोन चाहिँ लन्च गरिदिन्छ। किनकि उनीहरूलाई पनि चाहिँ आफ्नो इम्प्लोयरहरूलाई चाहिँ पैसा दिनुहुन्छ, उनीहरूलाई स्यालेरी दिएर चाहिँ नयाँ नयाँ रिसर्चहरू गराउनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो सबै पैसा चाहिँ हामी कस्टमरबाट चाहिँ पे गर्नुपर्छ। त्यस कारणले यो सेकेन्ड पोइन्ट हो साथीहरू, आइफोन एक्स चाहिँ धेरै चाहिँ एक्सपेन्सिभ भएको। अब साथै थर्ड पोइन्ट चाहिँ एकदम इन्ट्रेस्टिङ छ। आइफोन एक्सको चाहिँ सबभन्दा महँगो चाहिँ पार्ट भनेको यसको डिस्प्ले हो। किनकि तपाईँले अभियसली हेर्न सक्नुहुन्छ त्यसको डिस्प्ले चाहिँ एकदमै नयाँ तरिकाको थियो, नच राखेर माथि नच राखेर अरू पुरै बेजरलेस थियो। साइडमा र लास्टमा कुनै पनि बेजरलेसमा चाहिँ दिएको थिएन। र यो चाहिँ धेरैले नच कपी गरे पनि त्यो डिजाइन चाहिँ कपी गर्न सकेनन्, किनकि एराउन्ड $110 हाम्रो चाहिँ नेपाली 11-12 हजार रुपियाँ चाहिँ त्यसको डिस्प्लेलाई मात्रै लाग्छ। साथै 11-12 हजार रुपियाँमा चाहिँ एउटा स्मार्टफोन नै आउँछ, तर चाहिँ आइफोन एक्सको चाहिँ जुन डिस्प्ले छ त्यो नै 11 देखि 12 हजारको छ।
यति धेरै एक्सपेन्सिभ किन छ भन्दाखेरि जुन यसमा चाहिँ प्यानल युज गरेको छ, डिस्प्लेको प्यानल, त्यो चाहिँ तलबाट चाहिँ कर्भ छ, कम्प्लिटली बेजरलेस गराउनको लागि चाहिँ यस्तो गरिएको छ। माथिबाट जस्तै अरू कुनै स्मार्टफोनको चाहिँ सर्फेस चाहिँ फ्ल्याट हुन्छ भने यहाँबाट सुरु भएर यहाँ इन्ड हुन्छ भने आइफोन एक्समा चाहिँ यहाँबाट सुरु भएर यो कर्भ भएर थोरै तल चाहिँ बेन्ड भएको छ, ताकि चाहिँ तपाईँलाई कम्प्लिटली चाहिँ बेजरलेस तल चाहिँ दिन सकोस्। र एकदम यो टेक्नोलोजी युज गर्नको लागि, यो प्यानल युज गर्नको लागि चाहिँ आइफोन एक्समा धेरै पैसा लगानी भएको छ, त्यो धेरै खर्च भइरहेको छ। त्यस कारणले गर्दाखेरि यो आइफोन एक्स चाहिँ तल बेन्ड गरिएको कारणले गर्दाखेरि एकदमै धेरै एक्सपेन्सिभ छ। हजुर यो भन्दा चाहिँ धेरै डिफ्रेन्ट कुराहरू चाहिँ आइफोन एक्समा छैन। तपाईँले हेर्न सक्नुहुन्छ ब्याट्री पनि आइफोन एक्स त्यति धेरै राम्रो छैन। क्यामेराको कम्पेयर गर्नुहुन्छ भने त्योभन्दा सस्तो स्मार्टफोनहरू जस्तै गुगल पिक्सल भयो, स्यामसङ ग्यालेक्सी 8 देखि 9 भयो, तिनीहरूमा त्योभन्दा चाहिँ धेरै राम्रो क्यामेरा युज गरेको छ। ब्याट्रीमा त्यस्तो छैन। त्यसपछि साथै अरू स्पेसिफिकेसन, र्याम म्यानेजमेन्ट, स्टोरेज तपाईँको हेर्न सक्नुहुन्छ एभरेज नै छ साथीहरू। कुनै पनि 1,20,000 पर्ने टाइपको चाहिँ छैन। त्यही पनि हाम्रो चाहिँ एप्पल चाहिँ आइफोन एक्स चाहिँ एकदमै धेरै महँगो छ। यसको 3टा रिजन छ साथीहरू। यसको फर्स्ट अफ अल त रिजन छ आफ्नो ब्रान्ड पावर एकदमै धेरै स्ट्रङ भइसकेको छ। वान अफ द लग्जरियस प्रोडक्टमा चाहिँ युज हुने चाहिँ एप्पलको प्रोडक्टहरू, त्यस कारणले गर्दाखेरि ब्रान्ड पावर एकदमै धेरै स्ट्रङ हुनाले गर्दाखेरि यो एकदमै धेरै एक्सपेन्सिभ भइरहेको छ। एराउन्ड 1 लाख क्रस गरिरहेको छ स्मार्टफोनले। हाम्रो चाहिँ सेकेन्ड यसमा चाहिँ भइरहेको छ किनकि रिसर्च एन्ड डेभलपमेन्ट आइफोनले चाहिँ आइफोन भन्दा पनि एप्पल कम्पनीले चाहिँ धेरै पैसा चाहिँ लगानी गरिरहेको हुन्छ नयाँ नयाँ डिजाइनहरू ल्याउनको लागि, नयाँ नयाँ टेक्निकहरू ल्याउनको लागि, जसको कारणले गर्दाखेरि जब यो टेक्निक आउँछ, इम्प्लिमेन्ट हुन्छ, सबै पैसा चाहिँ कन्ज्युमरबाटै उठाउँछ। त्यस कारणले गर्दाखेरि सेकेन्ड पैसा चाहिँ एकदम धेरै चाहिँ महँगो हुने कारण भनेको R&D हो। थर्ड चाहिँ यसमा आइफोन एक्समा युज गरिरहेको छ जुन डिस्प्ले युज गरिरहेको छ, त्यस कारणले गर्दाखेरि आइफोन एक्स चाहिँ एकदमै धेरै महँगो चाहिँ बनेको छ। साथै तपाईँले फ्याक्टहरू चाहिँ राम्रो लाग्यो भने चाहिँ प्लिज भिडियोलाई लाइक दबाउनु होला। तपाईँको सल्लाह सुझाव छ भने तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यस्तै इन्ट्रेस्टिङ टेक्नोलोजीहरूको फ्याक्टहरूको बारेमा थाहा पाउनुको लागि हाम्रो चाहिँ च्यानललाई सब्सक्राइब गरिराख्नु होला। धन्यवाद।